सन्दकपू यात्राको दोस्रो अध्याय लिएर फेरि म तपाईँहरूको सामु आएको छु। सन्दकपू यात्रामा तपाईँहरूलाई पनि मसँगै लिएर जाने उद्देश्य लिएर फेरि पनि तपाईँहरूको सामु आएको छु। सन्दकपू यात्राको पहिलो अध्यायमा तपाईँहरूले हेर्नुभयो कि हामी बिहानै उठेर तयार भएर सन्दकपूतिर लाग्यौँ। पहिलो अध्यायमा हामी राङभाङ भएर अनि राङभाङमा नानाहरूकोमा हल्का चिया नास्ता गरेर सन्दकपूतिर लागेका थियौँ। यस सन्दकपू यात्राको दोस्रो अध्यायमा हामी राङभाङदेखि टर्जन, पोख्रेबुङ अनि सुख्या भएर मानेभन्ज्याङतिर लाग्यौँ। सन्दकपू यात्राको यो दोस्रो अध्यायमा हामीलाई साथ दिनुहोस्। Falling on your feet, do you finally see what you're missing? You're just one lost soul here to break the mold. When you see me, do you believe in a higher love? Somebody let the sun come up again. What you need is the heat of the summer. हामी पोख्रेबुङ गएको छौँ, पोख्रेबुङ बजार के त छ, पोख्रेबुङ यता जान्छौँ र हामी यता जानु चाहिँ यता हेर्दै गर्दैछ होला, हेर्दै गर्दैछ होला। हामी अब सुख्या पुग्छौँ, सुख्या पुग्छौँ। 5 किलोमिटर छ सुख्या पुग्नु। हामी सुख्या आइपुग्यो, सुख्या अब एटिएम खोज्नु छ। एटिएम अब एटिएमको खोजीमा छु, उयो रहेछ एटिएम, हामीले भर्खर भेटायो। हामीले एटिएमबाट पैसा निकाले हो, अब गर्नुहुन्छ। जाडो रहेछ, जाडो घाम घाम लागेर अलिक अलिक तातो भइरहेको छ तर सुख्या सुख्या बजार। सो गाइस, अब होइन हामी दबाई दोकान खोज्दैछौँ, अब गाडीमा गयो भने चाहिँ उल्टी आउँछ भनेर हो। एमओबिज अरे दबाई खाएर उल्टी आउँदैन यसलाई त, मलाई त आउँछ होला त्यस्तो, र खोजौँ न, ट्राई चाहिँ गरौँ। त्यो उसको दोकान अब यहाँ दबाई किन्न अरेको कतिवटा किन्नु मलाई किन्न, चारवटा बोक्नु दुधवटा। सो गाइस, हामीले दबाई पनि किन्यो होइन, अब पानी किन्नुहोस् भिजेर जानुहोस् न, मार्गीले साह्रो परिरहेको छ मलाई चाहिँ, हट ट्राई। सो गाइस, अब हामी भन् यहाँ सुख्याबाट हिँडेको होइन, अरू चाहिँ भन्ज्याङमा रोप्नुहुन्छ, त्यहाँनिर हल्का खानुपर्छ, खानाहरू भन्छ जानुहुन्छ। मार्गीले साह्रो पऱ्यो, मार्गीले साह्रो पऱ्यो, बाँच्दै जस्तो छ अब यहाँबाट आएर चाहिँ।
सो अब हामी गएको हुन्छ। एकदमै जाडो बढेको अवस्था, जाडो खतरो बढ्यो यहाँबाट त झन्। मन्दिर रहेछ मन्दिर, बजार आइपुग्यो हामी। बारे भन्छ बजार, बारीले गर्दा सोच पनि डाके भएर चाहिँ डाके अब केटाहरू पर्खेको होइन, बाबाहरूलाई बाबाहरूलाई पर्खेको होइन, केटाहरू चौकिया रहेछ हेर दाहरू गाडी पर्खेको होइन, पुरा झगडा पुरा बिहान हुँदैछ। राम्रै राम्रै तिम्रो मम जस्तो रहेछ त्यो पनि है है सेम है। अब हामीले गाडी बाइक उपर राखेको छौँ होइन, अब हिँडेर गएर गाडी छ होला त्यहाँ जानु छ, गाडी मिलाएको छ होला हो। गाडीको कुरा गर्नु त एउटा ह्याप्पनिङ एउटा ह्याप्पनिङ साथै भएन त यो सिजनै होइन गरेको थियो होला पट्टि लाग्दैछ है। यो चाहिँ नयाँ गाडी हो, हाम्रो गाडी चाहिँ तराखिराखेको ऊ बाँचिरहेको छ ए यहाँ राखिरहेको छ गाडीहरू बाइक चाहिँ हो। सो अब यो गाडीमा जानु छ हो, म चाहिँ छतमा बस्छु, अहिले चाहिँ दिँदैन अरे होइन, अलिकति काटेर चाहिँ दिन्छ अरे। सो अहिले छतमा बस्छु, नभए भित्र बसेर चाहिँ उल्टी गर्छु नि म, उल्टी गर्नुभन्दा चाहिँ छतमै बसेको बेस्ट होइन। त्यही हेर्न हामी चाहिँ यहाँ छु 2 किलोमिटर चित्रे, 7 किलोमिटर मेघमा, 2 किलोमिटर टङ्गो, 13 किलोमिटर अब त्यहाँदेखि चाहिँ छ जङबारी गैरी बाँस भएर चाहिँ गैरी बाँस काई या कट्टा भन्ने 2 किलोमिटर, 4 किलोमिटर कालपोखरी, त्यहाँदेखि 7 किलोमिटर सन्दकपुर। हामी चाहिँ यहाँ जानु यहाँ हो, हामी चाहिँ यहाँ जानुपर्छ। यहाँबाट घुमेर चाहिँ यहाँ हिँडेर यहाँबाट गाडीमा गएर हामी चाहिँ कहाँबाट हिँड्नुपर्छ, यहाँबाट चाहिँ हिँड्नुपर्छ कालपोखरी, कालपोखरीबाट चाहिँ आज कालपोखरी पुग्नु पऱ्यो हामी, यहाँ चाहिँ बस्नुपर्छ, त्यहाँदेखि यहाँ बास बस्यो, भोलि यहाँदेखि फेरि ट्रेकिङ सुरु हुन्छ सन्दकपुर, त्यहाँदेखि लास्ट हाम्रो उयो चाहिँ खालुटियो हामी लास्टमा चाहिँ यहाँ जानुहुन्छ खालुटमा होइन। अब हामी यहाँ निस्किनु आँटेको, अब गाडीमा चढ्नु आँटेको हामी, अब यहाँ चाहिँ हामी गाडी लगेर गैरी बाससम्म चाहिँ जान्छौँ हजुर, त्यहाँदेखि हामी ट्रेकिङ सुरु गर्छौँ। अब कति बज्छ कालको पोखरीसम्म चाहिँ ट्रेकिङ सुरु गर्छौँ, किनभने अब हाम्रो यो गैरी बासमा चाहिँ हाम्रो एकजना भाइ हाम्रो गाइड आउँदैछ नेपालबाट हजुर, र उसले चाहिँ हामीलाई गाइड गरेर कालपोखरीसम्म लाग्छ हजुर। हुन्छ धन्यवाद। अब हामी चाहिँ जाँदैछौँ सन्दकपुर, अब नयाँ गाडी चढेर गएको स्टार्ट पनि गऱ्यो है गाडी, पुगेर मात्रै भन्छ छतमा चढेर चाहिँ हेर्नु पाउँछ, एकबाट हिँड्यो हिँड्यो अब गाडी चल्दैछ हो, अब सबैजना ठिकै छ हो, केही पनि भएको छैन, गलेको छैन, अहिले हिँड्दा चाहिँ गल्छ होला हो। सो गाइस अब भेटौँ सिधै माथि छतमा पुगेर, सो बाई गाइस हेर्दै गर्नु होला मजाले। वेलकम टु नेपाल, नेपाल पुग्यौँ हामी, नेपाल पुग्यौँ हामी, नेपाल यहाँ चाहिँ नेपाली पैसा चल्छ, नेपाली पैसा छतमा छतमा तलबाट एउटा उल्टी ह्याप्पनिङ हुन्छ, सो छतमा बस्यो भने चाहिँ उल्टी हल्का हुँदैन नि त, त्यही भएर हिँडेको किसान दा किसान keep my world from spinning, I'm just thinking about your eyes, just don't know if I've been faking or pretending, but I know I never felt so damn alive, I don't know if I believe the information given, guys gumba gumba here is gumba chitra gumba ya cha gumba chai ho tala mathi hele mathi bhartare guys, so guys sabhi thapar bada dare sabai jan dareo
So, upaya gumba sih, upaya here gumba, citra gumba here. You should never be flying so low. Hop into the cockpit, I can be a rocket. Hey, fly. So what if you, what if you, what if you've been sitting there and thinking all this time? Oh, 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 oh. What's your mind time? Oh, I mean, yeah, Chitra might be home. प्रथम भ्रमणको प्रथम अब यो अलिक अल्गो जग्गा चाहिँ चित्रे हो. चित्रेमा हामी हाम्रो ट्रुप फर रुकी गार्डन फर एलडी चमन सिंह गाउँको ट्रुप चाहिँ चित्रेमा आइपुगेछौँ. अब यहाँदेखि हामी उकालो लाग्दैछौँ. अब कुन चाहिँ जग्गामा चाहिँ ब्रेक गर्नुपर्ने तपाईँहरूलाई जानकारी दिँदै जहाँ पनि भ्लगर हो भ्लगर दा कता लगा था गाइस सब ये को चित्र बड़ा पता आके करू मैं ओ ये ब्लूटूथ में बदल छ सो ऊपर से गुम्बा है ना गुम्बा भेरियो आउदा नो छ कलर.